मान्य श्री दिलेन्द्र प्रसाद बडु, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, म सबभन्दा पहिले त धन्यवाद दिन चाहन्छु कि हामीले समय माग गर्दा समय पाएका छौँ। हिजो फाल्गुन 17 गते राति नै दार्चुला जिल्लाको दार्चुला तिङ्कर खण्ड, जो उत्तरी नाका जोड्ने अत्यन्त महत्त्वपूर्ण सडक हो, त्यसमा सदरमुकामबाट 6.5 किलोमिटर मात्रै राताकाठा भन्ने क्षेत्रमा जीप दुर्घटना भएको छ र यस दुर्घटनामा एउटा चालक दीपक धामी मात्रै जीवित छन् र घाइते अवस्थामा अहिले पनि उपचाररत छन्। भारतको हस्पिटलमा लगेर उपचार गर्नुपर्ने अवस्था रह्यो र यसमा 11 जनाको मृत्यु भएको छ, जसमध्ये 9 जना दार्चुला जिल्लाकै छन् भने 2 जना बैतडी जिल्लाका नागरिकहरू परेका छन्। म सबभन्दा पहिले त जो घाइते छन् ड्राइभर, उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र दुर्घटनामा परेका र निधन भएका सबैप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। शोकाकुल परिवार, समस्त परिवारजनप्रति हार्दिक समवेदना पनि दिन चाहन्छु। यो सडक जिल्लाको अत्यन्त महत्त्वपूर्ण सडक हो र अहिले पनि निर्माणाधीन छ र कच्ची अवस्थामा छ, त्यसकारण यसको तत्काल अवधिको सञ्चालनका निमित्त पनि अत्यन्त सावधानी र सुरक्षाको व्यवस्थाका निमित्त म सरकारको र जिल्ला प्रशासनको पनि म ध्यानाकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको पनि। र यो सडकमा घाइते भएका र मृतक भएका परिवारहरूलाई उचित क्षतिपूर्तिका निमित्त नेपाल सरकार, बिमा कम्पनी, सम्बन्धित यातायात समिति र कम्पनीहरूको पनि म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अबदेखि यस्ता घटनाहरूको पुनरावृत्ति नहोस् भन्नेतर्फ सरकारको ध्यानाकर्षण हुनु जरुरी छ, यातायात मन्त्रालयको पनि। यो यति महत्त्वपूर्ण सडक हो जसको बजेट विनियोजनका बेला पनि मैले सरकारको ध्यानाकर्षण गराएको थिएँ। विगत वर्षको ठेक्का अहिले काम गरिरहेको छ, ठेकेदारहरूले ठिक समयले काम गरिरहेका छैनन्। यातायात मन्त्रालय र त्यहाँको यातायात सम्बन्ध सडक अत्यन्त उदासीन छ यो सडकका प्रति र यसमा यसपटक बजेट पनि छैन। महाकाली कोरिडोरमा 31 करोड छ भने यो अरू जिल्ला समेतको हिस्सा हुन्छ, दार्चुलामा 0 बजेट छ यो सडकमा। त्यस कारणले म आज पनि यातायात मन्त्रीजी यहाँ हुनुहुन्छ, म उहाँको ध्यानाकर्षण गराउन चाहन्छु, पर्याप्त व्यवस्था होस् र यसका निमित्त सरकारले पर्याप्त ध्यान दियोस्